हेलो एभ्रिवान हो आज चाहिँ म चाहिँ एउटा अनबक्सिङ भिडियो लिएर आएको छु तपाईहरुको अगाडि हो के चाहिँ भन्दाखेरि चाहिँ एउटा मेरो यहाँनिर बर्थडे गिफ्ट सानो बर्थडे गिफ्ट दिनु भएको छ म्याडमले हो यहाँ भित्र चाहिँ के छ म तपाईहरुलाई देखाउँछु हो अब के चाहिँ होला यहाँ भित्र मलाई पनि थाहा छैन हो हेर्नुस् त प्याकिङ त्यस्तो दामी छ यहाँनिर तो दामी छ प्याकिङ चाहिँ यहाँनिर हेर्नुहोस् मजाको छ प्याकिङ चाहिँ हो के चाहिँ रहेछ हेर्नुहोस् न अब हेरौँ के रहेछ यहाँनिर खोलेर हो दामी रहेछ यहाँनिर त्यो सामानहरू चाहिँ कस्तो दामी रहेछ यहाँनिर हेर्नुहोस् यहाँनिर यस्तो दामी दामी रहेछ यहाँ चाहिँ सबै चाहिने सामानहरू रहेछ तपाईहरुलाई देखाउँछु ल के रहेछ भने यो एउटा रहेछ हो ह्यान्ड क्रिम रहेछ एउटा हो यो चाहिँ लिप जेल रहेछ हो यो चाहिँ आई स्याडो रहेछ हेर्न सक्नुहुन्छ यो चाहिँ आई स्याडो रहेछ हो यो चाहिँ क्लिप मजाको रहेछ हो अनि अन्त यो दुईटा नेल पलिस रहेछ त्यहाँदेखि चाहिँ यो लास्टमा यो चाहिँ बडी मोइस्चराइजर रहेछ हो मजाको रहेछ ठुलो गरे हो हेर्नुहोस् यति बेसी गिफ्ट म्याडमले दिनुभएको मलाई चाहिँ बर्थडे गिफ्ट बर्थडे चाहिँ अस्ति गएको थियो हो अस्ति थियो हो तपाईहरुलाई पनि याद छ मेरो बर्थडे अस्ति थियो भनेर हो हेर्नु सक्नुहुन्छ कति बेसी गिफ्ट दिनुभएको छ म्याडमले थ्याङ्क यू सो मच म्याडम यस्तो दामी गिफ्ट दिनुभएकोमा तपाईलाई बाई बाई।